अब मोलेर घाँस काट्न जान्छु। म चाहिँ हिमालयको फेस वास चलाउँछु है, मलाई सुट गर्छ हिमालयको फेस वासले चाहिँ। हाई एभ्री वान, वेलकम टु एनदर ब्लग। म भर्खर आएर फर्किँदैछु है, यहाँनिर देख्नु हुँदैछ है, यहाँ हल्का पसिना आउँदैछ। अब चाहिँ गरम चढ्दैछ, अब चाहिँ है गरम चढ्दै रहेछ। अब चाहिँ ठिकै छ, गरम चढेको राम्रो हो। यहाँनिर चाहिँ ठिकै मोडरेट हुन्छ नि गरम चढ्यो भने पनि है। र म घर जाँदैछु, अब घरमा गएर त्यही हो अब युजुअल ड्युटी के छ होइन गर्नुपर्ने छ, त्यही आज तपाईँलाई पनि त्यही देखाउने छु अब। र म यहाँनिर आइपुगेँ, पातले खोला आइपुगेँ, अब एकछिन जान्छु बाँगाकोमा जान्छु। हिजो चाहिँ म बाँगाकोमा पसिनँ र बाँगाले भन्नुहुँदै थियो मलाई, आइनस् त भाइ भनेर भन्नुहुँदै थियो, आज एकछिन पस्छु, पसेर जानेछु है। सो म चाहिँ यहाँ बाँगाकोमा आइपुगेँ है, लेट्स सी बाँगा उठ्नु भएको छ कि उठ्नु भएको छ, उठ्नु भएको रहेछ, मैले खिड्की खोलेको देखिहालेँ। सो अब हेरौँ गएर बाँगा के गर्नुहुँदैछ। बाँगा चाहिँ उठ्नु भएछ हाम्रो बाँगा। यहाँनिर बाँगाले हिजो आएन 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 भन्नुहुँदै थियो र म आइपुगेँ बाँगा। हजुर, तपाईँको खेतीपाती गरेको एकदमै मन पऱ्यो रे बाँगा, के भन्न चाहनुहुन्छ तपाईँ? धन्यवाद है। र बाँगाले चाहिँ अलरेडी हाम्रो चिया बनाइसक्नु भएछ है। हिजो बाँगा तपाईँले चिया बनाएर पर्खिराख्नु भएको थियो? हजुर, ए हिजो म पसिनँ नि। हुन्छ हुन्छ, ए हजुर। अहिले यो झिक्रा चाहिँ कहाँबाट ल्याउनु भयो? यो झिक्रा अरे, यो दाउरा हजुर। पहिलातिर हामीले उयो के पर यस्तो पुरा ल्याउँथ्यो नि यस्तो क्या, यो झिक्राहरू। ए हजुर, यहाँनिर देख्नुहुँदैछ बाँगाले बनाउनु हुँदैछ है, चिया उम्लिँदैछ। बनाएको चिया चाहिँ क्या ग्यासमा होइन, प्रायः ग्यासलाई पनि यो गरेर चाहिँ यो उहिलेको प्रथा बाजेबोजूदेखि ल्याएर त्यही त होइन, ग्यासमा त पाहुनाहरू आउँदा मात्रै है, छिटोको लागि है। चिया ती मजाले चिनी पकाएर, हजुर चिनी पकायो भने चाहिँ एकदमै राम्रो नि है, राम्रो नभए सुगन्ध आउँछ। हजुर, वाइज मैले चाहिँ यो चाहिँ फेस वास रहेछ बिस्किट भनेर चाहिँ झुकी पठाएँ होस् न पाना स्टको है। यहाँनिर रहेछ फेस वास सप है, मेड इन कर्सियङ रहेछ है, दार्जिलिङ हाम्रै यो कर्सियङमा बनाएको रहेछ है, एकदमै हेर्नुहोस् न पाना खालको पो रहेछ। अर्को पनि छ यहाँनिर, यो देखेर चाहिँ मैले बिस्किट भन्दै थिएँ गाइस। ए यो चाहिँ फेस वास रहेछ, यसले चाहिँ यो चाहिँ तपाईँको चाया पोतोहरू यो जति पनि छ अन्डरमा यो हजुर ब्लेमिसेस दागहरू जति पनि छ यो चाहिँ जाँदो रहेछ है, यो हेरिराख्नु सक्नुहुन्छ तपाईँले है। यसको प्राइस 75 रहेछ है, गङ्गा एसएचजी ग्रुपले बनाएको रहेछ फेस वास रहेछ यो चाहिँ है, कफी र एलोभेराले बनाएको रहेछ यो, तपाईँले देख्न सक्नुहुन्छ तपाईँले है। र तपाईँले तपाईँको जतिजनाको पनि प्रब्लमहरू छ भने तपाईँले युज गर्न सक्नुहुने रहेछ यो। हुन्छ ल बाँगा, छेमा बस्छ है, छुट्टी भोलि भेटौँ है, ल हुन्छ बाँगा हुन्छ। सबै अब चाहिँ म जाँदैछु घर है, अब म घर जाँदैछु, बाँगामा बसेँ चिया खाएँ बिस्किट खाएँ, अब चाहिँ म घरमा गएर तपाईँलाई पनि भेट्ने छु है। टिल देन तपाईँले हेर्दै गर्नुहोस् होला स्किप नगरी। सो गाइस म चाहिँ भर्खर आइपुगेँ है, आइपुगेँ, अब चाहिँ म गाईको दुध धुनेछु है,
गाईको दुध दिनेछु, यो गाईको दुध दिनेछु है। र यहाँनिर दुध धोएँ है, यति चाहिँ दुध धोएँ आज, फर्स्ट टाइम हो मेरो। र मैले अलिकति दुध पखाएँ पनि, नभए चाहिँ अलिकति ज्यादै हुन्थ्यो, लगभग आधा लिटर अलिकति ज्यादा मैले पखाइपठाएँ है। र यो चाहिँ अब म यसलाई हिजो बेलुका धोएको र यसलाई मिक्स गरेर म बुलडुङमा हाल्नेछु है। मैले चाहिँ भर्खर दुध भरेर यहाँनिर राखिदिइरहेको छु, मिटरहरू यहाँनिर 3 लिटर भयो है। अलिकति पोख्यो पनि यहाँनिर पनि, आज तल पनि पोख्यो, यहाँ पनि पोख्यो है। र गाडी आउँछ, अब गाडी आएर लगेर जान्छ। अब चाहिँ मेरो ड्युटी हो भाँडा धुने है, हिजो बेलुकाको र आजको यो उयोहरूको गरेको छ त्यसलाई धुने छ आज ड्युटी मेरो। सो अब यो धोएर म अरू कामहरू गर्नेछु। सो गाइस यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ भाँडा धोइसकेँ है। र यो तपाईँलाई देखाउन चाहन्छु, यो यस्तै हुन्छ है। यो हिजो मैले चुल्हामा बनाएको थिएँ है, आगोहरू उयो गरेर डढेन। किन डढेन भन्दाखेरि चाहिँ हिजो त्यो पोतो लगाएको कारणले गर्दाखेरि चाहिँ डढेन। सो यस्तै हुन्छ भनेर चाहिँ हामीले पोतो लगाएको हो है। पल्दा पनि आउनु भएछ। अब म यो दुध चाहिँ यहाँनिर हालिदिनेछु, अरे यहाँनिर यहाँनिर दुधलाई यहाँ हालिदिएँ मैले। आलु पठाइदिनु भएछ फुपूले हिजो, मलाई मिठो लागेको थियो नि त कि आलु। पल्दा यो दुध कोमाको रहेछ कि, यो पनि अहिले मान्छे आउँछ अरे लगिदिनु अरे कि, पछि मिलाउनु हुन्छ अरे। तल अन्तरिकोमा हो यो, फुपूलाई दिनु ल यो। अन्त नि त यो उयो गरिदिनु अरे, यसको भाउचर हालिदिनुहोस् अरे, भोडाफोन कोमाको यो। म चाहिँ नभ्याएर भर्खर अब ब्रस भन्न आँटेको है। आज चाहिँ टाइम पाएन, अहिले तपाईँको 8:00 बज्यो है। अब मोलेर घाँस काट्नु लाग्छु। म चाहिँ हिमालयको फेस वास चलाउँछु है, मलाई सुट गर्छ हिमालयको फेस वासले चाहिँ। यसको फोम चाहिँ त्यस्तो ज्यादा निस्किँदैन है। कस्तो फ्रेस फिल भयो नि, मैले चाहिँ यहाँनिर मुख धोएर आएर सनस्क्रिन लगाएको है। सनस्क्रिन चाहिँ म हमेसा लगाउँछु, सनस्क्रिन लगाएर चाहिँ बारी जानेछु। सनस्क्रिन लगाएर चाहिँ बारीमा जानु लागि चाहिँ सनस्क्रिन लगाएको गाइस। यो चाहिँ कस्तो वियर्ड सुने है, तर पनि लगाउनु पर्छ, जहाँ जाँदा पनि सनस्क्रिन चाहिँ लगाउनै पर्छ है। किनभने घाम त जहाँ पनि हुन्छ नि त, उज्यालो भयो भने त घामकै कारणले गर्दाखेरि त भएको हुन्छ है। सो त्यही भएर घामको बच्नुको लागि चाहिँ सनस्क्रिन लगाउनु एकदमै जरुरी छ है। म चाहिँ यो सनस्क्रिन लाउँछु, लास्ट सिल्डको है, एकदमै दामी हुन्छ यो। SPF 40 छ है, एकदमै दामी हुन्छ यो सनस्क्रिन चाहिँ। यसको प्राइस पर्छ तपाईँको 790 लिएको यो मैले, एकदमै राम्रो हुन्छ है। तर तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ, एकदम अलिकति महँगो छ तर एकदमै दामी हुन्छ यो। सो गाइस मैले चाहिँ सनस्क्रिनहरू लगाएर चाहिँ अब चाहिँ घाँस काट्न जाँदैछु। कस्तो मलाई नै कस्तो वियर्ड लाग्यो नि अब। सो अब तपाईँलाई म घाँस काटेर पनि देखाउनेछु। धेरै साल भयो, क्लास 10 पढ्दासम्म यहीँ पढेको थिएँ म गाउँको स्कुल है। त्यति बेलासम्म मैले काट्थेँ घाँसहरू, मजाले काट्थेँ, 70 पनि ल्याउँथेँ। तर मैले अब 2014 मैले माध्यमिक दिएको है, 2014, अहिले कति लगभग 8 वर्ष बाद मैले घाँस काट्दैछु गाइज। अब हेर्नुहोस् होला तपाईँहरूले कस्तो प्रकारले चाहिँ काट्दो रहेछु भनेर है। सो म चाहिँ आइपुगेँ बारी है, यो सबै यो माथिदेखिको लिएर यो सबै माथि त्यो रुखहरू देख्नु सबै हाम्रै बारी पर्छ है यहाँनिर।
म चाहिँ अहिले काट्न जाँदैछु अम्लिसो यस्तो अम्लिसो कुच्चोहरू निकालिसकेको छ प्रायः जस्तो सो त्यही उयो धरन हो यसमै काट काट्छ आज आउनु भएन देवाको घरमा पूजा भएर है यस्तै हुन्छ यो चाहिँ ढुङ्गा हामी सानोमा खेल्थ्यो नि यहाँबाट माथिसम्म जान्थ्यो फेरि ओह्रालो सुल्लो सुल्किँदै आउँथ्यो है कतिपल्ट चोटपटकहरू पनि लाग्थ्यो सो अब चाहिँ म यो अम्लिसो काट्ने छु यो अम्लिसो चाहिँ काट्नेछु हातहरू पनि काट्छ यसले चाहिँ अम्लिसोले चाहिँ मैले सनस्क्रिन लगाएको चाहिँ राम्रो भएछ घाम एकदमै चड्क्यो लागिरहेको छ है यही काट्नेछु म सो हल्का हात काट्यो यहाँनिर है तपाईँले देख्न सक्नुहुन्छ केही छैन तर मलाई यो मैले मलाई याद थियो कि मैले मेरो हात काटिन्छ भनेर है किनभने अम्लिसो काट्दाखेरि हात काटिन्छ काटिन्छ म्याक्सिमम् टाइम है र यहाँनिर मैले घाँस यति चाहिँ काटेँ आज है र यति अलिकति मात्रै काटेँ र सो गाइज आजको लागि यति नै है आई होप तपाईँले यो इन्जोय गर्नुभयो होला मेरो यो डेली भ्लगलाई है मर्निङ टाइममा म के गर्छु भनेर अब यहाँनिर देख्नुहुँदैछ पसिनाहरू आइसक्यो है मेरो र बहुत थाकेँ म बिहान उठेको दिनको काम गरेको छु सो अब म घर जान्छु देन आई विल रिपोज फर सम टाइम है त्यहाँबाट चाहिँ म फेरि मेरो कुखुरा काट्ने छु कुखुरा काट्ने बिजनेस पनि छ तर मेरो होइन मेरो भाइको हो तर भाइ नभएको कारणले गर्दाखेरि चाहिँ मैले नै अहिले गरिदिँदैछु है सो त्यो गरेर चाहिँ म दोकानमा बस्नेछु दोकानमा बसेर म एडिटिङ गर्नेछु है र तपाईँहरूकोलाई देखाउनेछु त्यो है र आजको लागि यति नै तपाईँहरू इफ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईँले सब्सक्राइब अनि नोटिफिकेसन बेल आइकनलाई पनि हिट गरिदिनुहोस् होला ताकि जति पनि मेरो अपकमिङ भिडियोजहरू आउनेछ तपाईँलाई टाइम टाइममा मिलोस् है र आजको लागि यति नै सी यु इन द नेक्स्ट ब्लग बाई बाई एन्ड एज युजुअल गड ब्लेस यु अल